अब लकडाउन चाहिँ के भन्दाखेरि अब हाम्रो अहिले आज 15 गते भयो 25 गतेसम्मको लागि सरकारले बढाएको छ र यसमा हाम्रो यसमा अलिकति क्याटागोराइज गर्ने हो कि जोनहरू छुट्याउने हो कि भन्ने पनि छलफल चलिरहेछ त्यसमा रेड जोन येलो जोन र ग्रिन जोन छुट्याउने र अलिक ग्रिन जोन भनेर चाहिँ संक्रमण नछिरेका ठाउँहरू जिल्लाहरूलाई चाहिँ केही खुकुलो बनाउने कि भन्ने पनि कुरा चलिरहेको थियो काठमाडौँ उपत्यकालाई खुकुलो बनाउने भन्ने कुरा चलिरहेको थियो तर विभिन्न सन्दर्भ आउँदाखेरि अहिले यो 10 दिन चाहिँ नगरौँ किनभने अब विभिन्न ठाउँमा संक्रमण फेरि देखा पनि परिरहेछ फेरि छिमेकी देशमा यो बढिरहेछ र अन्यत्र पनि यो घटेको धेरै छैन त्यसो भएकोले अहिले 10 दिन अरू हेरौँ भनेर 10 दिन थपिएको छ र क्रमशः हामी चाहिँ अब यो चेक जाँच गर्दै जाने क्रममा यो जोनहरू सुरक्षित जोनहरू छुट्याएर सुरक्षित जोनहरूमा चाहिँ लकडाउनको तरिका अलिकति परिवर्तन गरेर हामी जान्छौँ क्रमशः र येलो जोनलाई अलिकति त्यहाँ रोग नछिरोस्बाट टाइट गर्छौँ र रेड जोनमा चाहिँ त्यहाँबाट रोग बाहिर सङ्क्रमित नहोस् भनेर टाइट गर्छौँ त्यहाँ चाहिँ चेक जाँच गरेर औषधि गरिन्छ त्यस हिसाबले क्रमशः जहाँ त्यो छ सङ्क्रमण त्यहीँ केन्द्रित गर्ने त्यहीँबाट त्यसलाई इरेडिकेट गर्ने र जहाँ छैन फैलिन नदिने र जहाँ चाहिँ पुरा मुक्त छ त्यहाँ चाहिँ सधैँभरि जनताको स्थिति टाइट गरेर पनि हुँदैन अलिकति खुकुलो पारेर जाने त्यो खुकुलो भने कृषिको काममा बजार व्यवस्थापनको काममा यो विकास निर्माणको काममा र उद्यमको काममा भन्ने चाहिँ हामीले सोचाइ बनाइरहेछौँ छलफल चलिरहेछ सम्भवतः चाहिँ अर्को पटक थप्ने बेलासम्म अब यस्तो केही सुनिश्चितता भयो भने यो सँगले अगाडि बढ्छ हुन्छ भाषण चाहिँ कहीँ राजनीति गराएको छ हेर्नुहोस् त कसैले भोट पनि मागेको छैन कसैलाई गाली पनि गरिरहेको छैन हामीले त के अरे एकदम जनताको मनोबल उठाउनको लागि बुस्टअप गर्नको लागि अलिकति केही सहयोग होस् भनेर चाहिँ के भने सहयोग गर्दाखेरि कसैले राजनीति देख्छ भने त्यो उहाँहरूको गलत कुरा हो Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.